15,000 रुपियाँ चाहिँ समात्ने व्यक्ति त्यहाँदेखि सानो माछा हो कि ठुलो माछा? हाम्रो विचारमा न यो सानो न ठुलो यो प्रवृत्ति यत्रो अहिले अख्तियारको स्टिङ अपरेसन हेर्नुहुन्छ भने हामीले भन्सारको एउटा कर्मचारीबाट 20-22 लाख रुपियाँ रङ्गे हात र उसको घरबाट 51-52 लाख रुपियाँ पनि रङ्गे हात नै पक्रेको छ। त्योदेखि लिएर 2,000-1,000 रुपियाँसम्म पनि अहिले पनि कुनै पनि कामको लागि घुस खाने प्रवृत्ति जुन हो त्यो प्रवृत्तिलाई न हामी सानो हुन्छौँ न ठुलो हुन्छौँ। त्यो प्रवृत्ति जो पोइजन सर छ, जो विष सर छ, यस विष सरको चाहिँ प्रवृत्तिलाई प्रहार गर्नु चाहिँ अख्तियार रूपमा गर्छन् नारायणको आफ्नो कर्तव्य र कार्यक्षेत्र ठुलो छ। त्यसले गर्दाखेरि यतातिर हामी कन्सन्ट्रेटेडै छौँ। अब जहाँसम्म ठुलो माछा भन्ने कुरा बारम्बार हरेक ठाउँमा उठाउनु भएको छ, त्यो राजनीतिक व्यक्ति नै हो भने राजनीतिक व्यक्तिमा त अब धेरै चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हो। अब राजनीतिक व्यक्ति र ठुलो माछाहरू जुन तपाईँहरूले अहिले भनिरहनु भएको छ, एक प्रकारले म यो पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कस्तो अवस्था छ भने अहिले हामीले करिब 1,000 बढी व्यक्तिहरूको बडो गोप्य रूपमा चाहिँ इन्टेलिजेन्स सर्भेलेन्सको आधारमा उहाँहरूको सम्पत्तिको मूल्याङ्कन गरिरहेको छ। ठुल्ठुला व्यक्तिहरू लुक्रेटिभ ठाउँमा बस्ने व्यक्तिहरूको ब्याङ्क अकाउन्टमा 500, 1,000, 1,500 रुपियाँ छ। उहाँहरूको घर हेर्ने हो भने भाडाको घरमा बस्नु भएको छ। उहाँहरूको सम्पत्ति कहाँ छ? अब हाम्रो दृष्टिकोणमा तपाईँहरूले भन्नुभएको सोकोल ठुलो माछा जो मध्ये सायद मान्य सांसदजीहरू पनि पर्नुहुन्छ होला, यदि तपाईँहरूले राजनीतिक व्यक्ति नै भन्नुभएको हो भने यस्तो अझ प्रशासनिक उच्च तहका व्यक्तिहरू भन्नुभएको हो भने अहिलेको हाम्रो सम्पत्ति मूल्याङ्कनको अवस्थालाई हेर्दाखेरि मैले मोटामोटी विवरण तपाईँहरूलाई निवेदन गर्नु खोजेको, कुनै पनि व्यक्तिले आफ्नो नाममा सम्पत्ति राख्ने प्रचलन करिब करिब समाप्त भएको छ। आफ्नो नाममा मात्रै होइन, आफ्नो परिवार पहिले त ससुराली मावाली अथवा अरूको नाममा राख्ने चलन थियो, आजकल त ससुरालीहरू पनि करिब करिब कङ्गालकै अवस्था छ जहाँसम्म सम्पत्तिको अवस्था छ। भनेपछि यो सम्पत्ति कहाँ गयो होला भनेर हेर्दाखेरि हाम्रो फाइन्डिङबाट हामीले दुईवटा कुरा सिक्यौँ। एउटा चाहिँ नि हरेक व्यक्तिहरू हरेक ठुला व्यक्तिहरूका छोराछोरी विदेशमा पढ्छन्। अब विदेशमा पढ्छन् भनेपछि विदेशमा गएर सम्पत्ति त यहाँबाट पठाउन सजिलो छ, र विदेशमा गएर त्यहाँ बस्ने व्यक्तिहरूको छोराछोरीको माध्यमबाट सम्पत्ति फेरि अफिसियल च्यानलबाट नेपाल पनि आउँछ मासिक रूपमा 1,000-2,000 डलर कि मेरो छोराछोरीले विदेशमा यत्रो मेहनत गरेर कमाएको सम्पत्तिले मैले घर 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 लगाएको छु भन्ने अवस्था पनि छ। त्यस्तै गरेर अर्को कुरा हुनसक्छ, यस्तो लुकाएको सम्पत्तिहरू निजी क्षेत्र अथवा कहीँ लगानी भएको हुनसक्छ जो आफ्नो नाममा नगरेर अरू व्यक्तिको नाममा हुनसक्छ। यो चाहिँ हाम्रो लागि चुनौतीको विषय छ।